विदेशीको दलाली गर्ने को नजिक हुने कोले प्रधानमन्त्रीको कुर्सी पड्काउने को मन्त्रीमण्डलमा बसेर लुट्ने त्यो भन्दा खै हामी पटक्कै माथि उठ्न सकेका छैनौँ दुःख साथ भन्नुपर्छ हाम्रो नेतृत्व पूर्णतया फेल भइसकेको छ अब यहाँ चाहिँ यो र ऊ भनेर भन्नुभन्दा पनि पूर्व राजा ज्ञानेन्द्रदेखि पुष्पकमल दाहालदेखि सुशील कोइरालादेखि झलनाथदेखि मधेसी मोर्चाका नेताहरूसम्म कोही कोही पनि अछुतो रहेनन् राप्रपाका पशुपति शमशेरदेखि कमल थापाहरूसम्म सूर्यबहादुरहरूसम्म कोही पनि अछुतो रहेनन् र सबैको हामीले जुन विगत देख्यौँ जुन हैसियत देख्यौँ यो कुराले हामीलाई के भन्छ भने सबैलाई एउटा तुलोमा जोख्नुभयो भने कोही भन्दा कम छैनन् तर अहिले त तुलो पनि कम छैनन् भन्न मिल्ने अवस्था भएन अहिले पछिल्लो समयमा त नेताहरूले त यतिसम्म चाहिँ गर्नु अब हेर्नुहोस् नेपालीलाई आफू आफूमा भिडाउने यतिवटा राज्य उतिवटा राज्य भन्न मिल्छ प्रचण्डले आफैले सहमति गरेको एघार प्रदेशलाई आज हस्ताक्षर गरेर बाहिर निस्केको चौबिस घन्टा नबित्दै आएर बाहिर आएर जनजातिहरूलाई उचालेर उहाँले जसरी भन्नुभयो मैले चाहिँ यी ब्राह्मणवादी सोच भएकाहरूसँग सकिनँ काङ्ग्रेस एमालेसँग सकिनँ प्रतिकार गर्नुहोस् भनेर उहाँ जस्तो एउटा ठुलो दलको नेताले त्यसरी भन्न मिल्छ ठिक छ विगतमा उहाँले बिसौँ हजार मान्छे मार्नुभयो मान्छेलाई घाँटी रेट्न लगाउनु भयो कैयौँ आमाका कोहरू रित्याउनु भयो कैयौँ चेलीका सिन्दुर उजाड्नु भयो देशलाई तहस नहस बनाउनु भयो प्रचण्डजी अझै पनि तहस नहस कतिसम्म बनाउनुहुन्छ तपाईँ अझै पनि को कसलाई उचाल्नुहुन्छ मधेसलाई कहिलेसम्म उचाल्नुहुन्छ जाति जनजातिलाई कतिसम्म उचाल्नुहुन्छ चितवनमा गएर तपाईँको जिल्लामा गएर भाषण गर्नुहुन्छ म चितवन टुक्रिन दिदिनँ भनेर तपाईँ यस्तै जहाँ जानुहुन्छ यस्तै कुरा गर्नुहुन्छ शक्तिखोरमा एक थोक बोल्नुहुन्छ बाहिर आउनुहुन्छ संसदमा अर्को थोक बोल्नुहुन्छ यस्तै गरेर तपाईँको नियति तपाईँलाई चल्ला तर तपाईँका छोरा तपाईँका सन्ततिहरूले पनि त्यो नेपालमा स्थान पाउनुपर्छ भन्ने हामीलाई लाग्छ र तपाईँले जुन बाटो हिँड्नुभएको छ त्यो भष्मासुर बाटोमा कृपया अरू नेताहरूलाई पनि नहिस् र अरू नेताहरूले पनि कृपया अन्धभक्त भएर यसरी हिँड्ने काम नगर्नुहोस् र मलाई भन्न मन लाग्छ मानौँ या नमानौँ अहिले नेपाल प्रचण्डको पथमा छ पुष्पकमल दाहालको बाटोमा छ काङ्ग्रेस एमाले राप्रपा मधेसवादी हरेक सबै हामी माओवादीको पछाडि छौँ र गन्तव्य भनेको खाडल हो चिहानमा जाँदैछौँ र प्रचण्डजीले नेतृत्व गरेर सबै नेपालीलाई सबै दलहरूलाई सबै जाति जनजाति सबैलाई भर्खालोमा लिएर जाँदै हुनुहुन्छ र हामी त्यो भर्खालोतिर हिँड्ने बाटोलाई समयमै यदि चेतेनौँ भने अब धेरै अगाडि गयौँ भने फेरि फर्काउन पनि गाह्रो हुन्छ के नेपाली जनताको माग थियो गणतन्त्र सुरुमा तर प्रचण्डले कसरी उछाल्दै गणतन्त्र घोषणा गराउनु भयो त्यसपछिका संविधान सभादेखि लिएर हरेक कुराहरू जे जे नेपालमा भइरहेको छ त्यो सबै प्रचण्डको डिजाइन माओवादीको डिजाइन र उहाँका मतियारहरूको डिजाइन हो र त्यो डिजाइनले नेपाललाई कहिल्यै समृद्ध बनाउने छैन यतातिर सबैको ध्यान जाओस् सबैको चेत आओस् र प्रचण्डजीले पनि उहाँ त के छ र उहाँ चाहिँ पचपन्न छप्पन्न वर्ष कतिको वर्षको भइसक्नुभयो उहाँ अब कति बाँच्नु होला र हामी नेपालीहरूको औसत आयु भनेको चौन्न वर्ष हो उहाँ त अब चाहिँ ढिलो चाँडो उहाँ जानुहुन्छ जा। तर नवल्नोस प्रचण्ड चाहिँ तपाईँका छोरा प्रकाशहरूलाई पनि त्यो देशमा राज गर्नु छ भने यो बाटोले राज गर्न दिँदैन र हामी भस्मासुर प्रवृत्तिले अहिले हिँडिरहेका छौँ र सारा नेपालीलाई मूर्ख ठानेर हिँड्दैछौँ र हामी नेपालीहरू पनि यतिसम्म मूर्ख बनेर यो नाटक हेरिरहेका छौँ अब योभन्दा अगाडि गयौँ भने के हुन्छ भन्न सकिने अवस्था छैन संयम हौँ जा जाति भाषा क्षेत्रगत सबै कुरालाई हामीले दोस्रो नम्बरमा राखेर सबैभन्दा पहिला नेपाली हुँ र नेपाल रहे हामी रहन्छौँ भन्ने कुरा मनन गरौँ यही आग्रहका साथ जातीय सद्भाव नखलबलियोस् हरेक जात जाति हरेक भाषाभाषी हरेक क्षेत्रगत हिसाबले सबैको प्रतिनिधित्व होस् सबैको सुनवाई होस् जायज कुराको सुनवाई होस् नाजायज कुराको चाहिँ इन्कार होस् देश राम्रो बाटोमा हिँड्न सकोस् मेरो नेपाल भनेर हरेक नेपालीले गर्व गर्न पाऊ यही आग्रहका साथ हामी सबै नेपालीको बुद्धि फिरोस् आज यो भिडियो लेखबाट म यही आग्रह गर्न चाहन्छु र सबैलाई एकचोटि ठन्डा दिमागले सोच्नका लागि आग्रह गर्दछु दलहरूलाई नेताहरूलाई र प्रचण्ड पथ रूपी त्यो पथले हामीलाई भर्खालोतिर लैजान्छ भन्ने कुरातर्फ सचेत गराउँदै संसारका चौधवटा असफल राष्ट्रहरूको सूचीमा अब पन्ध्रौँ राष्ट्र नेपाल भनेर रा नपारौँ हात जोडेर म आग्रह गर्छु सबैलाई असफल राष्ट्र बन्न नदेऊ हाम्रो देशलाई यही आग्रहका साथ विदेशी भूमि अमेरिकाबाट म रामप्रसाद खनाल पनि आजलाई बिदा चाहन्छु नमस्कार